हाई प्रोटिन फूड कीमा अंडा आज म हजुरलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रीटिंग्स एभ्रीवन, युट्युब च्यानल अमरपंछी फूड वर्ल्ड मा हजुरलाई धेरै धेरै स्वागत छ। यो कीमा अंडा चाहिँ एकदमै हाई प्रोटिन भएको खानेकुरा हो र बनाउन पनि एकदमै सजिलो छ। एकदमै नौलो तरिकाको मिठो खानेकुरा हो यो चाहिँ है। हजुरहरूले घरमै बनाएर खान सक्नुहुन्छ है। त एकदमै सजिलो तरिकामा घरमै पाइने सामग्रीहरुबाट नै मैले हजुरहरूलाई बनाएर देखाउँदैछु। सुरुमा मैले कीमा लिए आधा केजी, त्यसमा नुन 1 चम्चा राखेँ, रातो धुलो खुर्सानी 1 चम्चा, गरम मसला 1 चम्चा र थोरै एमएसजी पनि हाल्दैछु। यो चाहिँ अप्सनल हो। धनियाको केही पत्ताहरू र कागतीको रस 3 चम्चा हाल्दैछु है। हुन त सुरुमै म्यारिनेट नगरिकन पनि डाइरेक्ट कीमा अंडा बनाउन मिल्छ है, तर मैले चाहिँ सुरुमा कीमा पकाएर मात्रै कीमा अंडा बनाउँदैछु। यसो गर्यो भने चाहिँ मज्जाले मासु पाक्छ। यो चाहिँ बफको मासु हो है। र हजुरहरुसँग कागतीको रस छैन भने चाहिँ चुक अमिलो पनि हाल्न सक्नुहुन्छ 1 चम्चा। यसलाई मजाले साबुन पानीले हात धोइसकेपछि मजाले हातैले म्याश गर्नु होला है, मिक्स गर्नु होला। बनाउन एकदमै सजिलो छ यो रेसिपी है। हजुरहरूले यो कीमा चाहिँ फ्रिजमा पनि राखेर लामो समयसम्म पनि खान सक्नुहुन्छ है। हजुरहरूले बफ कीमाको सट्टामा चिकन कीमा वा मटन कीमा पोर्क कीमा जे को बनाउनु भए पनि हुन्छ। 1 घण्टा म्यारिनेट गर्न छोडिदिनु होला। त्यसपछि जीरा मैले राखेँ आधा चम्चा, धनिया आधा चम्चा र मरिच चाहिँ 8-9 वटा यसरी मजाले भुट्दैछु एकदमै सानो आँचमा 30 सेकेन्ड जति। यसरी भुटेर मसला राख्यौं भने मासु एकदमै मगमग बास्ना आउँछ र मिठो पनि हुन्छ। 2 मिनेट यतिकै सेलाउन दिनु होला र हल्का सेलाइसकेपछि यो क्रन्ची हुन्छ र यसलाई पिस्न सजिलो हुन्छ। डाइरेक्ट मिक्सरमै पिस्दिनु भए पनि हुन्छ है। र हामीले कुनै स्पेशली नेवारी पसलहरुमा चाहिँ डाइरेक्ट कीमाको माथि नै अंडा राखेर कीमा अंडा बनाउने पनि चलन छ, स्टीम गरेर है। त्यो तरिका पनि हजुरहरूलाई कुनै दिन शेयर गरौँला है। त्यसमा चाहिँ कीमा चाहिँ पकाइराख्नु पर्दैन, डाइरेक्टै बनाउनु हुन्छ। लसुन अदुवा पनि थिचे मैले, लसुन चाहिँ 3 वटा जति र अदुवा 15 ग्राम जति। यो पुरै धुलो पिठो बनाइराख्नु पर्दैन, हल्का यसरी थिच्ने मात्रै हो है। हजुरहरूले मेरो च्यानल अमरपंछी फूड वर्ल्डलाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है त। यसलाई यतिको चाहिँ मैले थिचेँ है। र त्यसपछि चाहिँ अब हामी बनाउनतिर लाग्छौं है। पहिला हामी कीमा नि पकाउँछौं। 6 चम्चा जति तोरीको तेल राख्दैछु है। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदा एकदमै स्वादिलो हुन्छ। मज्जाले तातिसकेपछि मात्र राख्नु होला। कहिलेकाहीँ चाहिँ तोरीको तेलबाट हल्का स्मेल आउन सक्छ, त्यही भएर मज्जाले तातेपछि राख्नुपर्छ। एउटा तेजपत्ता र प्याज राखेँ, मिडियम साइजको एउटा है। त्यसपछि चाहिँ मैले अरु चीज थप्न जाँदैछु। नुनलाई राखेँ। यसरी प्याज राखिसकेपछि नुनलाई राख्यौं भने प्याज छिट्टै गोल्डन ब्राउन हुन्छ, यसबाट पानी छिट्टै रिलिज हुन्छ र गोल्डन ब्राउन हुन्छ है। हल्का गोल्डन ब्राउन हुन थालिसकेपछि अघि कुटेको मसलालाई राखेँ मैले है। हेर्नुस् त कति सजिलैसँगले तयार हुँदैछ। र यसरी मजाले तयार गरे मैले। हजुरहरु डाइटिङमा हुनुहुन्छ भने तेल कम राखेर बनाउनु होला, 2 चम्चा जति मात्रै है। र चाहिँ यसरी गुलभेडा पनि राखेँ, 2 वटा ठुलो साइजको। हजुरहरुले गुलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नु होला है। एकछिन पानी हालेर पकाइसकेपछि यस्तो हुन्छ, तेल चाहिँ माथि छुट्टिनु पर्छ है, मसला र तेल। त्यसपछि अघि 1 घण्टा म्यारिनेट गरेको कीमालाई राखिदिएँ, थोरै धनिया पनि राखेँ यसरी है। अब यसलाई मज्जाले मिक्स गरेर 10 मिनेट जति मज्जाले पकाउनु पर्छ है त। यो कीमा चाहिँ मासु भन्दा अलि छिट्टै पाक्छ है। एकदमै नौलो खालको रेसिपी हो यो चाहिँ कीमा अंडा। एक किसिमको नेवारी फूड नै भन्दा पनि हुन्छ, तर नेवारी कीमा अंडामा चाहिँ यसरी कीमालाई पहिले पकाइदैन, डाइरेक्ट कीमा र अंडालाई एकैचोटी पकाइन्छ। तर मैले चाहिँ आज कीमालाई राम्रोसँगले पकाएकी छु। हजुरहरु डाइटिङमा हुनुहुन्छ भने पनि खान मिल्छ है। यो चाहिँ अलि तेल कम राख्नु होला। यसमा भरपुर मात्रामा प्रोटिन पाइन्छ र यसमा म बनाउँदाखेरि पनि 2 वटा अंडा युज गर्दैछु, त्यही भएर पनि यो मज्जाले प्रोटिन डाइट भन्न सक्नुहुन्छ हजुरहरुले है। यसरी पकाउँदै जानु होला यसलाई। यो कीमा मात्रै पनि खान सक्नुहुन्छ हजुरहरूले। खाना रोटी, नान, परोठासँग वा कीमा नुडल्स पनि बनाएर खान सक्नुहुन्छ। थोरै थोरै धनिया राखेर म पकाउँदै छु है।
त्यसपछि ग्यास अफ गरे र मजाले यो किमा चाहिँ तयार भयो। अब म हजुरहरुलाई किमा अन्डा बनाएर देखाउँदै छु है त। र किमा चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। डाइरेक्ट खान पनि सक्नुहुन्छ। लगभग 10 मिनेटमा मजाले घरमै पाइने सामग्रीहरुबाटै तयार भइसकेको छ है हाम्रो किमा। यो किमालाई 1 हप्तासम्म फ्रिजमा राखेर खान सक्नुहुन्छ। 2 चम्चा तोरीको तेल मजाले तताए मैले, पुरै प्यानमा फैलाउनु होला र 4 चम्चा जति अघि पकाएको किमालाई फैलाएर राख्नु होला। सकेसम्म राउन्ड शेप बनाएर राख्नु भए हुन्छ है। र यसरी राखी मैले ठुलो चम्चाको 4 चम्चा जति मजाले फैलाउनु होला। र यसमा म अन्डा राख्दै छु फोरेर है। अन्डा लगभग 2 वटा युज गर्दै छु। अन्डाको माथि थोरै नुन राख्न नबिर्सिनु होला। अझै मरिचको धुलो पनि राख्नु भयो भने अझै टेस्टी हुन्छ है। र 2 वटा अन्डा राखे। यो चाहिँ प्रोटिन डाइट जस्तै नै भयो है। बेलुका खाना नखाइकन खान सक्नुहुन्छ। र थोरै मैले नुन फेरि थपे। यसलाई चाहिँ मजाले छोपेर अब पकाउन सक्नुहुन्छ। थोरै गोलभेडा राखेँ मैले सिजनिङको लागि। र त्यसपछि माथिबाट थोरै धनियाको पत्ताहरू पनि राखेँ, हेर्दाखेरि अलि राम्रो देखियोस् भनेर है। यो लगभग 400 क्यालोरी जतिको चाहिँ हुन्छ है। यसलाई चाहिँ यदि पोस्ट एग टाइपले खानुहुन्छ भने 1 मिनेटमा पाक्छ, हैन भने 2 मिनेट पकाउन सक्नुहुन्छ है। अलिकति अन्डा पाकेको मन पर्छ भने 2 मिनेट, नभए चाहिँ 1 मिनेट एकदमै सानो आँचमा पकाउनु होला। मासु त पहिले नै पाकिसकेको छ, एकदम मगमग बास्ना आइसकेको छ। हेर्नुस् है त, लगभग यो पाकिसकेको छ। सानो आँचमा पकाउनु पर्छ। बारा, चटामरी र यो किमा अन्डा जे पकाउँदाखेरि पनि अनि एकदम मिठो हुन्छ। खानालाई जति पेशेन्सले पकाउनु भयो त्यति नै मिठो हुन्छ। र तयार भइसकेको छ। हेर्नुस् है त, हजुरहरूले खानाको सट्टामा यो खान सक्नुहुन्छ। तेल चाहिँ कम राख्नु होला है। र यसरी मजाले रेडी भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानललाई अमरपन्ची फूड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला है। र मिठोसँगले घरमा बनाएर खानु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाय बाय।